मिटर ब्याज पीडितको दबावपछि सरकारद्वारा समस्या समाधानको पहल सुरु। मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रिय सभामा अघि बढेको मर्यादा सम्बन्धी विधेयकलाई लिएर विवाद उत्पन्न। मर्यादा क्रममा प्रधान न्यायाधीशलाई एक स्थान तल राख्ने प्रावधानप्रति न्यायिक क्षेत्रको असन्तुष्टि। आगामी असारसम्ममा 228 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिँदै नयाँ खिम्ती 12 प्रसारण लाइन निर्माण सम्पन्न गर्ने निर्देशन। आर्टिफिसियल इन्टेलिजेन्सका कारण विश्वमा 30 करोड जागिर गुम्न सक्ने एक अध्ययनको निष्कर्ष। विश्व उत्पादन क्षेत्रमा 7% वृद्धि हुने। र नेपाल प्रधानमन्त्री 3 नेसन्स कपको फाइनलमा प्रवेश। उपाधिका लागि लाओससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। मिटर ब्याजका कारण पीडित भएका नागरिकले आफ्नो माग समाधानका लागि दबाव सिर्जना गर्न थालेपछि सरकारले समस्या समाधानका लागि पहल सुरु गरेको छ। यसै क्रममा मन्त्री परिषदको हिजोको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गर्न मुलुकी अपराध संहितामा संशोधन गर्ने निर्णय गरेको छ। मिटर ब्याजलाई अपराध घोषणा गरी कानुनी दायरामा ल्याउन मुलुकी अपराध संहितामा संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। घरायसी व्यवहारमा 10% भन्दा बढीको दरमा ब्याज लिन नपाइने कानून भए पनि मिटर ब्याजलाई अपराधको रूपमा परिभाषित गरेको थिएन। मन्त्री परिषदको हिजोको निर्णय अनुसार कानून संशोधन भएमा मिटर ब्याजी साहुकारमाथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ। यसैबीच सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि वार्ता टोली गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रा देवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरिएको हो। समितिमा गृह मन्त्रालयकै उपसचिव दिल कुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून न्याय तथा संसदीय मामिलाका मन्त्रालयका जङ्गबहादुर डाँगी हुनुहुन्छ। यसैबीच मिटर ब्याजीद्वारा ठगिएपछि न्याय माग्न महोत्तरीको बर्दिवासबाट 11 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका सर्वसाधारण बिरामी परेर प्रदर्शन र धरना दिन नसक्ने अवस्थामा पुगेका छन्। खुलामञ्च अगाडि चिसो सडकमा रात काट्नु परेपछि अधिकांश मिटर ब्याज पीडित बिरामी परेका हुन्। चैत 2 मा बर्दिवासबाट हिँडेर गत आइतबार काठमाडौँको माता तीर्थमा आएर बसेका उनीहरू सोमबार खुलामञ्चमा बस्ने गरी त्यसतर्फ बढेका थिए। काठमाडौँ महानगरपालिकाले खुलामञ्चमा छिर्न नदिएपछि उनीहरू सडकमै सुतेका थिए। मंगलबार बिहान बालोटारमा हिजो दिउँसो माइतीघर मण्डला र बानेश्वरमा प्रदर्शन गरेका उनीहरू बिरामी परेपछि केही चिकित्सकले बानेश्वर धर्मस्थलमै पुगेर परीक्षण गरेका थिए। आधाभन्दा बढी पीडितको स्वास्थ्य अवस्था गम्भीर देखिएको भन्दै चिकित्सकले उनीहरूलाई आराम गर्न सुझाव दिएका छन्। पीडितहरू बिरामी परेकाले आजको धरना र प्रदर्शन रोक्नुपर्ने अवस्थामा आएको मिटर ब्याज विरुद्धको संघर्ष समितिका संयोजक मनोज कुमार पासवानले बताउनुभयो। पीडितहरू अनामनगर स्थित तमु बौद्धमा बसेका छन्। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको 79 दिन भयो। पुस 25 देखि सुरु विधेयक अधिवेशनमा सरकारले जम्मा 3 वटा विधेयक दर्ता गरेको छ। बरु 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट 2 पटक विश्वासको मत लिइसक्नु भएको छ। संघीय सदनबाट पारित भएको नागरिकता विधेयक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेकै कारण कार्यान्वयनमा आउन सकेन। सरकारले पुनः विधेयक सदनमा ल्याउनु पर्ने हो तर ल्याएको छैन, जसका कारण जन्मका आधारमा नागरिकता पाएका सन्तानले नागरिकता पाउन सकेका छैनन्। मुलुक संघीयतामा गएको 5 वर्ष पूरा हुँदा पनि कर्मचारी व्यवस्थापन गर्ने निजामती विधेयक समेत सरकारले ल्याउन सकेको छैन। कानून नहुँदा स्थानीय र प्रदेशमा कर्मचारी व्यवस्थापन भएको छैन। संघीय सरकारले कानून नबनाएपछि प्रदेशले आफै कानून बनाइरहेका छन्। संसदीय समितिले निजामती विधेयक टुङ्गाएर सदनमा पठाएको थियो। सरकारले फिर्ता लगेपछि ल्याउनै चाहेकै छैन। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामै भए पनि सरकारले फिर्ता लगेर फेरि ल्याएको हो। केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा जे व्यवस्था थियो त्यही प्रावधान देउबा र दाहाल नेतृत्वको सरकारले विधेयक अघि बढाएको छ। सदन सञ्चालन भएको 2.5 महिना हुँदा पनि सदनले नागरिकको पक्षमा कुनै निर्णय नगरेको सांसदहरूकै गुनासो छ। प्रमुख विपक्षी दल एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभयो, संसद प्रभावकारी हुन सकेको छैन। सदनले जति बिजनेस पाउनु पर्ने थियो पाएको छैन, त्यसैले सदन प्रभावकारी हुन सकेको छैन। सदनले आफ्नो नियम बनाउन सकेको छैन। नियमावलीमा सभामुखको अधिकार कटौती गर्ने गरी सत्तापक्षका सांसदहरूले संशोधन राखेपछि नियमावली थप गिजोलिएको छ। माओवादीका एक सांसदले भने अब सभामुख आफ्नो अधिकार कसरी हुन्छ कायमै राख्नु लागि पर्ने छन्। सरकार सदनमा रहेको टीआरसी र संवैधानिक परिषद विधेयक पारित गर्न लागि पर्नेछ।
एक अर्कामा गिभ एन्ड टेक हुने सम्भावना छ। जनताको समस्या सम्बोधन हुने विधेयक पनि आइहाल्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे बीच सोमबारको भेटमा संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। संसदमा रहेको विधेयक अघि बढाएर यही अधिवेशनमा पारित गर्ने गरी दाहाल र घिमिरे बीच छलफल भएको हो। दाहालले टीआरसी संवैधानिक विधेयक पारित गर्न जोड दिएपछि सभामुखले आफ्नो अधिकार कटौती गर्न सत्तारूढ दलका सांसदहरूले नियमावलीमा राखेको संशोधनको सहमति खोजे। त्यसैले दाहाल र घिमिरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक गैर सरकारी संस्थाको समन्वयमा प्रतिनिधि सभाका 12 जना सांसद भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। 9 दिनको भ्रमणका लागि नेपाली कांग्रेसका मैना कार्की, प्रतिमा गौतम, शान्ति विक र सीता मिजार दिल्ली गएका छन्। त्यस्तै एमालेका मेनुका पोखरेल, बलराम अधिकारी, नारायण आचार्य, सराज अहमद फारूक, माओवादी केन्द्रका माधव सापकोटा, मीना तामाङ तथा राष्ट्रिय स्वतन्त्र पार्टीका ढक कुमार श्रेष्ठ र नेकपा समाजवादीका शेरबहादुर कुँवर भ्रमणटोलीमा सहभागी छन्। स्वतन्त्र युवा प्रजातान्त्रिक संघ नेपाल नामको संस्थाले समन्वय गरेर सांसदहरूलाई दिल्ली रहेको हो। संस्थाका अध्यक्ष अरविन्द महतोले भारतको संसदीय व्यवस्था प्रणालीको अध्ययन अवलोकनका लागि सांसदहरूको भारत भ्रमणको आयोजना गरिएको बताउनुभयो। दिल्ली स्थित नेपाली दूतावासलाई सांसदहरूको भ्रमणबारे कतिबाट जानकारी गराएको छैन। दूतावास स्रोतले सरकारी तहबाट आयोजना नगरिएकैले दूतावासमा जानकारी नआएको हुन सक्ने बताएको छ। सांसदहरूलाई दिल्लीको विभिन्न ठाउँमा भ्रमण गराउनुका साथै विदेश मन्त्रालयका नेपाल भुटान हेर्ने सहसचिव अनुराग श्रीवास्तव र भाजपाका विदेश विभाग प्रमुख विजय चोथाईवालसँग भेट्टाउने आयोजकले कार्यतालिका बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 2/3 भन्दा बढी मन्त्रालय एक्लै सम्हालेको 1 महिना बित्दा पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। उहाँले एकातिर मन्त्री परिषद विस्तारका लागि आफै भाका तोक्दै मिचिरहनु भएको छ भने अर्कातिर सरकारको कामलाई प्रभावकारी बनाउन ध्यान नदिई दैनिक औपचारिक कार्यक्रममै व्यस्त हुनुहुन्छ। राप्रपाले गत फागुन 13 मा र एमाले फागुन 15 मा सरकार छाडेपछि एमाले सरकार छाडेपछि प्रधानमन्त्री दाहालको जिम्मामा 16 मन्त्रालय छन्। दाहालले सुरुमा गठबन्धनमा गडबड हुने भएमा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन र विश्वासको मतको प्रक्रिया पहिले सक्ने भन्दै मन्त्री परिषद विस्तारलाई पन्छाएको थियो। चैत 6 मा विश्वासको मत लिएपछि उहाँले 10 गते भित्रै मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको थियो। त्यसपछि फेरि मंगलबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने उहाँको अभिव्यक्ति आयो। दोस्रो भाकाको अन्तिम समयमा दाहालले सत्ता साझेदार दलका नेताहरूलाई मन्त्री परिषद विस्तार सम्बन्धी छलफलका लागि बालुवाटारमा भेला गर्नुभएको थियो, तर समझदारी जुटेन। दाहाल महाथका मन्त्रालय दैनिक प्रशासनिक काममा सीमित भएका छन्। बजेट निर्माणका बेला अर्थ मन्त्रालय रिक्त छ। मूल्यवृद्धि रोक्न तथा सुशासन कायम गर्न नसकेको जस्ता गुनासो बढिरहेको छ। प्रमुख सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारमा गरिरहेको ढिलासुस्तीको साक्षी बनिरहनु भएको छ। सीमित संख्यामा रहेको मन्त्रालयमा गठबन्धन दलहरूबाट बढी दाबी आएका कारण प्रधानमन्त्री दाहाल निष्कर्षमा पुग्न नसकेको बताइने गरेको छ। तर गठबन्धनमा जतिसक्दो छिटो सहमति जुटाएर मन्त्री परिषद विस्तार गर्न उहाँले गम्भीर गृह कार्य गरेको देखिँदैन। गठबन्धनको हिजो भएको बैठकमा कांग्रेस, जनता समाजवादी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले मन्त्रालय संख्याको दाबी प्रस्तुत गरेपछि सहमति खोज्न सघन छलफल भएन। कांग्रेसका रमेश लेखक, माओवादीका शक्ति बस्नेत, जसपाका राजेन्द्र श्रेष्ठ र एकीकृत समाजवादीका प्रमेश हमाल रहेको कार्यदलले तयार पारेको सरकारका साझा न्यूनतम कार्यक्रमको मस्यौदा अध्ययनका लागि हस्तान्तरण गरी दाहालले नेताहरूलाई पठाउनु भएको थियो। गठबन्धन बैठकमा संसदको सबैभन्दा ठूलो दल कांग्रेसका सभापति शेरबहादुर देउबाले 9 मन्त्रालयमा दाबी गर्नुभएको छ। कांग्रेसका 88 सांसद छन्। 11 सांसद भएको जसपा नेता राजेन्द्र श्रेष्ठ र 10 सांसद भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 3 मन्त्रालय पाउनुपर्ने बताएका छन्। उपप्रधानमन्त्रीमा पनि उनीहरूको दाबी छ। 4 सांसद रहेको लोकसभाका अध्यक्ष महन्त ठाकुरले पनि 2 मन्त्री पाउनुपर्ने माग गरिरहनु भएको छ। 32 सिट भएको माओवादीका प्रधानमन्त्री सहित 5 मन्त्री र 1 राज्य मन्त्री सरकारमा छन्। जनमत पार्टीको 1 मन्त्री छन्। गठबन्धनको अर्को बैठक आजका लागि बस्ने गरी तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विभिन्न दलका सांसदले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा राष्ट्रिय मर्यादा सम्बन्धी व्यवस्था गर्न गैर सरकारी
विधेयक ल्याएका छन्। विधेयकमा राज्यका विभिन्न निकाय र तहका पदाधिकारीको मर्यादाक्रम, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, सम्मान र सलामी लगायत विषय समेटिएका छन्। सो विधेयकमा अहिले एउटा विषयका कारण विवाद उत्पन्न भएको छ। खास गरी मर्यादाक्रममा प्रधान न्यायाधीशलाई प्रचलित मर्यादाक्रम भन्दा एक स्थान तल राखेपछि न्यायिक क्षेत्रबाट विरोध र टिप्पणी भइरहेको हो। न्यायपालिकालाई दबावमा राख्ने उद्देश्यले त्यस्तो व्यवस्था गर्न लागेको भन्दै आलोचना भएको हो। सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित राज्यका निकायमा रहने व्यक्तित्वहरूको मर्यादाक्रम तोक्ने प्रचलन रहिआएको छ। पछिल्लो पटक गृह मन्त्रालयले 2076 वैशाख 16 मा मर्यादाक्रम सार्वजनिक गरेको थियो। उपल्लो तहको मर्यादाक्रमको विषयमा विवाद नभए पनि कतिपय सन्दर्भमा प्रदेश सभा र स्थानीय तहका पदाधिकारी बीच सार्वजनिक कार्यक्रममा आसन ग्रहण गर्ने विषयमा विवाद हुने गरेको पाइएको छ। यही पृष्ठभूमिमा राष्ट्रिय सभामा विभिन्न दलका सांसदहरूले राष्ट्रिय मर्यादा सम्बन्धी ल्याएको गैर सरकारी विधेयक अहिले चर्चामा छ। सैद्धान्तिक छलफल भएपछि राष्ट्रिय सभाभित्र सो विधेयकमाथि संशोधन दर्ताको क्रममा छ। यस्तो खालको विधेयक ल्याउनुको कारणबारे राष्ट्रिय सभाकी सदस्य दिलकुमारी रावलले भनिन्, पटक पटक फेरबदल हुँदाखेरि यसको विवाद पनि उत्पन्न भएको छ। यो व्यक्ति केन्द्रित भन्दा नि संस्था केन्द्रित, यसलाई व्यवस्थित गर्न पनि मलाई लाग्छ यसले सहयोग पुग्छ जस्तो लाग्छ। अहिले हामीले हेरिरहँदा मर्यादाको कुरा तलमाथि भइरहँदा, फेरबदल भइरहँदा कार्यक्रममा विवादहरू पनि देखिएको छ। त्यसकारणले यो आवश्यक छ। अहिले हामी संघीय संरचनामा पनि छौँ। यसले गर्दा यो मर्यादालाई व्यवस्थित पनि कानुनबाटै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। सरकारी, सार्वजनिक पदाधिकारी र राष्ट्रिय जीवनमा योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादाक्रम, अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई गरिने सम्बोधन तथा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग, सलामी लगायत विषय विधेयकमा समेटिएको छ। बेला मौकामा देखिने विवाद समाधान आवश्यक रहेको तर्क राष्ट्रिय सभा सदस्यहरूले गरेका छन्। विभिन्न विशिष्ट व्यक्तिहरूको मर्यादाक्रमलाई स्पष्ट पार्ने लगायत उद्देश्य राखेर विधेयक ल्याइएको बताउँछिन् राष्ट्रिय सभाकी अर्की सदस्य सुमित्रा बिसी। उनी भन्छिन्, मन्त्री र वर्तमान माननीयहरूको मर्यादालाई पनि अलिक प्रष्ट पार्नुपर्छ कि यो छलफलमा जानेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। र अब यसलाई हामीले एउटा आग्रह पूर्वाग्रह हुन नदिएर सिस्टम अनुसार चल्नका निम्ति कानुन चाहिने, ऐन चाहिने भएको कारणले यो चाहिँ जुन विधेयक आएको पनि दफावार छलफलमा जानेछौँ। सो विधेयकमा राष्ट्रिय सभामा सबै जसो दलको समर्थन देखिएको छ। राष्ट्रिय योगदान गरेका व्यक्तिलाई उचित स्थान दिन ऐन बनाएर अघि बढाउन सो विधेयक प्रस्तुत गरिएको बताउँछन् राष्ट्रिय सभा सदस्य रमेशचङ रायमाझी। सबैको पोर्टफोलियो त हुन्छ नि त, शासन गर्नदेखि लिएर भोलि कार्यक्रमदेखि छँदैमा। अब अस्ति पनि तपाईँ राष्ट्रपतिकोमा पनि त्यहाँ मानिनेहरूलाई चाहिँ मानिने वक्ता भन्दा तल राखियो होइन। यो आसन गर्न चाहिँ अब आसन गर्नदेखि मर्यादा त सबैको पोर्टफोलियो हुन्छ नि, पोर्टफोलियोको त्यही आधारमा हामीले यसलाई गरेको। विधेयकका अन्य प्रावधानलाई लिएर खासै विवाद नभए पनि मर्यादा क्रममा प्रधान न्यायाधीशलाई यस अघिको भन्दा एक स्थान तल राख्न खोजेपछि न्यायिक क्षेत्रबाट चासो प्रकट भएका छन्। 2076 सालमा सरकारले सार्वजनिक गरेको मर्यादा क्रममा प्रधान न्यायाधीशलाई 4थो नम्बरमा राखिएको थियो। तर प्रस्तावित विधेयकमा प्रधान न्यायाधीशलाई 5औं नम्बर अर्थात् प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष भन्दा एक स्थान तल प्रधान न्यायाधीशलाई राखिएको छ। सोही विषयलाई लिएर न्यायिक क्षेत्रबाट विरोध भएको हो। मर्यादा क्रम घटाएर न्यायपालिकाको प्रमुखलाई दबावमा राख्न खोजेको कानुन व्यवसायीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्, निजी विधेयकको रूपमा, गैर सरकारी विधेयकको रूपमा जुन राष्ट्रिय सभामा गएको यो विधेयक छ, यो विधेयकको व्यवस्था जसमा प्रधान न्यायाधीशलाई सभामुख र राष्ट्रिय सभाको अध्यक्षको भन्दा तल मर्यादा क्रममा राखिन्छ, त्यो प्रष्ट रूपमा नेपालको संविधानको धारा 284 सँग बाजिन्छ। किनभने 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। त्यो संवैधानिक परिषदको व्यवस्था अन्तर्गत प्रधानमन्त्री पछि प्रधान न्यायाधीशलाई र त्यसपछि सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई राखिएको हुनाले यो विधेयक चाहिँ प्रष्ट रूपमा संविधानको व्यवस्था प्रतिकूल छ। त्यो प्रस्ताव गर्ने माननीय सांसदहरू हेर्नुभयो भने यो सत्ता पक्षको र प्रतिपक्ष दुवैका सांसदहरू छन्। अर्थात् यो सहमतिमा आएको निजी विधेयकको रूपमा देखिन्छ। निश्चित रूपमा यस्तो विधेयक आउनु र त्यो पनि संविधानको प्रतिकूल आउनु भनेको चाहिँ कार्यपालिका र खास गरिकन व्यवस्थापिकाले अहिलेको ल मेकिङको प्रोसेसबाट हामी तिम्रो स्तर पनि तल झार्न सक्छौँ अथवा कहीँ न कहीँ न्यायपालिकाको प्रमुखलाई एउटा खालको चुनौती दिने अथवा भनौँ त्यो थ्रेटमा दबावमा राख्ने प्रयास स्वरूप यो विधेयक आएको जस्तो लाग्छ मलाई। यो सबै न्यायपालिकाको अवधारणाको प्रष्ट रूपमा विपरीत छ, विरुद्धमा छ। नेपालको राष्ट्रिय झण्डा प्रयोगको विषय पनि विधेयकमा समावेश छ, जस अनुसार राष्ट्रिय झण्डाको दुरुपयोग गरे कारबाहीको भागीदार हुने स्पष्ट उल्लेख गरिएको छ।
संविधानको धारा 8 बमोजिम बाहेक अन्य कारणले राष्ट्रिय झण्डाको प्रयोग गर्न नहुने सो विधेयकमा उल्लेख गरिएको छ। सो अनुसार कुनै पनि व्यक्ति वा संस्थाले निजी स्वार्थका लागि प्रयोग गर्न पाउने छैनन्। विधेयकमा राष्ट्रिय झण्डा च्यात्ने वा आकार फेरेर प्रयोग गरे कसुर र सजाय हुने प्रावधान छ। कुनै पनि व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छोप्दा वा लगाउँदा कम्मर भन्दा माथिको भाग बाहेक अन्यत्र लगाउन रोक लगाउने प्रस्ताव विधेयकमा गरिएको छ। त्यस्तै शरीरको छाती भन्दा तलको भागमा लगाइने कुनै पनि भित्री वा बाहिरी कपडामा झण्डाको प्रतीक र चित्र राख्न नपाइने व्यवस्था प्रस्तावित छ। रेडियो कान्तिपुरका लागि सहकर्मी सन्तोष गन्धर्वको सहयोगमा मनिष अधिकारी। कान्तिपुर सविस्तार। सीमा जोडिएका उत्तर प्रदेश लगायत भारतीय राज्यमा कोरोना संक्रमण अप्रत्याशित वृद्धि भइरहँदा त्यसको असर नेपालमा पनि देखिन थालेको छ। पछिल्लो एक सातामा संक्रमितको संख्या 78 पुगेको छ। मंगलबार एकै दिन 24 जनामा संक्रमण पुष्टि भयो। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार भारतमा जस्तै नेपालमा पनि संक्रमितको संख्या 81 बढ्न थालेको छ। 5-6 दिन यता सीमा नाकाहरू त्रिनगर, गड्डाचौकी, कृष्णनगर, झुलाघाट, बेल्हियाबाट नेपाल भित्रिनेमा संक्रमण देखिएको छ। स्वास्थ्य अधिकारीका अनुसार भारतमा देखिएको XBB 1.16 भेरिएन्ट पहिलेको ओमिक्रोनको भेरिएन्टको दाँजोमा बढी संक्रामक छ। उत्तर प्रदेशमा XBB 1.16 भेरिएन्ट देखिरहेको जनाउँदै डाक्टर दासले भन्नुभयो, हामीले सतर्कता बढाएका छौँ, जिन सिक्वेन्सिङका लागि समेत नमुना सङ्कलन बढाएका छौँ। तोकिएको समयमा काम नसकिँदा गौरवका आयोजनाको म्याद मात्र बढेको छैन, लागत दोब्बरले वृद्धि भएको छ। कति मुआब्जा विवाद त कति निर्माण व्यवसायीको ढिला सुस्तीले आयोजनाको गति निकै सुस्त छ। ठेकेदार र कर्मचारीका लागि यस्ता आयोजना दुहुना गाई जस्तै बन्ने भएकाले म्याद र लागत बढाउने प्रवृत्ति नरोकिएको विज्ञहरू बताउँछन्। बबाई सिँचाइ आयोजना सुरु भएकै 3 दशक नाघ्यो, तर भौतिक प्रगति 65.41% मात्र छ। यो आयोजना आर्थिक वर्ष 2079-80 भित्र निर्माण गरिसक्नु पर्ने हो। बर्दियाको 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य साथ निर्माण थालिएको आयोजनामा अहिलेसम्म 11 अर्ब 92 करोड 51 लाख रुपियाँ खर्च भइसकेको छ। आयोजनाको समय लम्बिँदा लागत बढेको बढै छ। सुरुमा काम थाल्दा 2 अर्ब 87 करोड लागत अनुमान थियो। निर्माण थालिएको 33 वर्षमा लागत संशोधन गरेर 18 अर्ब 96 करोड रुपियाँ पुर्याइएको छ। काम नसकेकाले अझै समय र लागत कति बढ्ने हो आयोजनाले यकिन गर्न सकेको छैन। पर्याप्त बजेट हुँदा काम सक्न समस्या नहुने आयोजनाका निर्देशक नवीन चन्द्र अधिकारी बताउनुहुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चिलिमी जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 3 कम्पनीबाट 228 मेगावाट बिजुली यसै आर्थिक वर्षमा उत्पादन हुने भएको छ। रसुवागढी, मध्यभोटे कोशी र माथिल्लो सान्जेन जलविद्युत आयोजनाबाट 227.8 मेगावाट बिजुली असारमा उत्पादन थाल्ने गरी तयारी भइरहेको छ। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्यभोटे कोशी, रसुवामा निर्माणाधीन 111 मेगावाटको रसुवागढी र 14.8 मेगावाटको माथिल्लो सान्जेन जलविद्युत आयोजनाबाट असारमा उत्पादन गर्ने तयारी भइरहेको छ। चिलिमेले 3 आयोजनाका लागि छुट्टा छुट्टै कम्पनी स्थापना गरी आयोजना निर्माण गरिरहेको छ, जसमा रसुवागढी 90% भन्दा बढी र मध्यभोटे कोशी तथा माथिल्लो सान्जेनको काम 95% सकिएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO सुभाष कुमार मिश्रले जानकारी दिनुभयो। भूकम्प तथा कोभिडको समस्याले निर्माणमा केही ढिलाइ आए पनि हाल 3वटै आयोजनाको काम तीव्र गतिमा भइरहेको हुँदा निर्माण कार्य यसै आर्थिक वर्षमा सकिने उहाँले दाबी गर्नुभएको छ। यसैबीच 102 मेगावाटको मध्यभोटे कोशीको बिजुली उत्पादन प्रसारणमा अत्यावश्यक नयाँ खिम्ती 12 विषय प्रसारण लाइन समयमै सक्न नेपाल विद्युत प्राधिकरणले निर्देशन दिएको छ। तामाकोशी काठमाडौँ 220-400 केबी प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ खिम्ती 12 विषय खण्ड निर्माण भइरहेको छ। मध्यभोटे कोशी जलविद्युत आयोजनाको बिजुली प्रसारण लाइन अभावमा खेर नजाओस् भनेर प्राधिकरणले प्रसारण लाइनलाई समयमा सक्न भनेको हो। बिजुली खेर जान नदिन प्राधिकरणले नयाँ खिम्ती 12 विषय खण्ड निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। नयाँ खिम्तीमा 400 केबी सबस्टेसन निर्माण र सबस्टेसन क्षमता वृद्धिका लागि 220, 132, 33 केबी 200 AVA क्षमताको थप पावर ट्रान्सफर्मर जडान जारी रहेको प्राधिकरणको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ताका कारण 30 करोड मानिसको जागिर खोसिने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। लगानी बैंक गोल्डम्यान साक्सले गरेको अध्ययन अनुसार अमेरिका र युरोपमा रोजगारीको 1/3 हिस्सा आर्टिफिसियल इन्टेलिजेन्सले लिने देखिएको छ, जसका कारण उत्पादन क्षेत्रमा ठूलो वृद्धि हुने समेत अध्ययनको दाबी छ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले विश्व उत्पादन क्षेत्रमा 7% वृद्धि हुने अध्ययनको निष्कर्ष छ। मानिस र मसिनले गरेको काममा फरक छुटाउन नमिल्ने गरी हुने कामले उत्पादन क्षेत्रमा ठूलो वृद्धि हुने भएकाले लगानीका लागि यो उत्तम समय भएको गोल्डम्यान साक्सको अध्ययनले सुझाव दिएको छ, जसका कारण अबको केही समयमा विश्व आर्थिक वृद्धिमा ठूलो प्रभाव पर्नेछ। आर्टिफिसियल इन्टेलिजेन्सले 44% प्रशासन, 6% कानून र 4% निर्माण क्षेत्रको संरक्षणमा सहयोगी हुनेछ। अब खेल प्रसङ्ग। प्रधानमन्त्री थ्री नेसन्स कपको उपाधिका लागि नेपाल र लाओस बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको लीग चरणको अन्तिम खेलमा नेपालले भुटानलाई 1-1 बराबरीमा रोक्दै फाइनलमा स्थान बनाएको हो। अब नेपालले उपाधिका लागि लाओससँग पर्सि शुक्रबार प्रतिस्पर्धा गर्नेछ। हारको संखारमा रहेको नेपालका लागि दीपकराज सिंह ठकुरीले खेलको 90औं मिनेटमा गोल गर्दै भुटानसँग 1-1 बराबरी गरे। नेपालका लागि उनको यो पहिलो गोल हो। यसअघि खेलको 19औं मिनेटमा तेन्जिङ नोर्बुको गोलबाट भुटानले अग्रता लिएको थियो। खेलमा दुवै टोलीले पाएको थुप्रै अवसर गुमाएका थिए। भुटानले नेपाललाई बराबरीमा रोकेको यो पहिलो पटक हो। यसअघि नेपाल र भुटान बीच 12 खेल भएका थिए। ती सबै खेलमा नेपाल विजयी रह्यो। लीग चरणमा तीनै खेलको समाप्तिमा नेपाल 4 अङ्कमा शीर्ष स्थानमा रह्यो। यस जितसँगै भुटान प्रतियोगिताबाट बाहिरिएको छ भने लाओस फाइनल पुगेको छ। लाओसको 3 अङ्क छ भने भुटान 1 अङ्कमा नै सीमित रह्यो। अब मौसम सम्बन्धी जानकारी। देशभरको मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने विभागले अनुमान गरेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:58 भए सूर्यास्त साँझ 6:20 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।